एकदम घामिरहेको छ गाइस, झर्ना झर्ना हेर्नको लागि चाहिँ शनिबारमा मात्रै मान्छे धेरै आउँछ, आज चाहिँ धेरै मान्छे आउनु भएको छैन, आज चाहिँ ट्युस्डे भएर भोलि फ्राइडे पर्सि शनिबारको दिन चाहिँ मान्छे बब्बल आउनुहुन्छ यहाँ चाहिँ झर्ना भएको ठाउँमा, फुङफुङ झर्ना भन्छ यसलाई चाहिँ। हेर्नुहोस् एकदम दामी रहेको छ। यो झर्नामा आउनुको लागि चाहिँ बाटो बनाइदिनु भएको छ, माथि माथिबाट बाटो बनाउनु, बाटोको सुविधा पनि एकदम राम्रो रहेको छ, झर्ना पनि एकदम भबाल ठुलो रहेको छ। पानी कहिले पनि यहाँ सुक्दैन, यो झर्नाको पानी चाहिँ कहिले पनि सुक्दैन, फर एभर हो, सधैँभरि एभर ग्रिन हो यहाँ चाहिँ। अनि त्यसैले यो बाटोहरू बनाइदिनु भएको छ, यहाँनिर चाहिँ चप्पल लगाएर हिँड्नु हुँदैन भने हामी चप्पल लगाएर हिँडेन, चिप्लिने रहेछ, लेउ लागेको रहेछ, त्यहाँबाट पानी उडाएर ल्याएर त्यो पानीको बाफ त्यो उडाएर ल्याएर चाहिँ त्यहाँबाट लेउ लागेको छ। हामी यहाँ बिस्तारै हिँडि आएको थियौँ, त्यहाँनिर फोटो खिच्न भिडियो खिच्न जानुभएको छ नि, त्यहाँनिर अलिक केयरफुल सावधान गरेर हिँड्नु होला भन्न चाहन्छु त्यहाँनिर चाहिँ। अनि अरू चाहिँ एकदम राम्रो रहेछ झर्ना हेर्नको लागि चाहिँ यसरी बारहरू बनाइदिनु भएको छ, यसरी बार छ, स्टिलको बार, यहाँ पनि बार छ, त्यहाँ पनि बार छ, मान्छे लड्छ भनेर त्यहाँ पनि बार बनाइदिनु भएको छ। केहीको ऊ छैन, धेरै आउन सक्नुहुन्छ, मजाले यहाँनिर घुम्न सक्नुहुन्छ यो झर्नाको, त्यहाँनिर गएर पानी थापेर नुहाउन सक्नुहुन्छ। एकदम बबाल रहेको छ पानी चाहिँ, एकदम चिसो रहेको छ। यो चाहिँ डाइरेक्ट माथि पहाडदेखि हिउँ पक्लेर बगेको पानी हो गाइस, एकदम चिसो बबाल चिसो पानी रहेको छ गाइस। हेर्नुहोस् त्यहाँबाट बाटो रहेको छ, मजाले लड्छ भनेर बार पनि बनाइदिनु भएको छ, बाटो रहेको छ माथि छ, माथिदेखि बाटो हेर्नुहोस् यस्तो दामी रहेको छ, माथिदेखि यस्तो बब्बाल बगिरहेको छ झर्ना चाहिँ। हेर्नुहोस् उहाँ चाहिँ मजाले नाङ्गै यहाँनिर नुहाउँदै हुनुहुन्छ, पौडी खेल्दै हुनुहुन्छ है, एकदम दामी दामी रहेको छ झर्ना चाहिँ। झर्ना यस्तो रहेको छ आजको फुङफुङ झर्ना यस्तो रहेको छ, स्पेसल यो झर्नाको लागि चाहिँ म आउँछु भनेर चाहिँ हिजो अस्ति प्लान गरेको थियो, हिजो आउन मिलेन, आज चाहिँ समय मिलाएर हामी आयौँ, हिजै आउने भनेर गरेको प्लान चाहिँ क्यान्सल भएर आज चाहिँ सफल गरेँ है। यस्तै यस्तै ठुलो ठुलो झर्नाहरू, यस्तै यस्तै नयाँ नयाँ ठाउँमा गएको भिडियोहरू मैले धेरैभन्दा धेरै म ल्याउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर हेर्नु भएको छ भने यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। अनि है त यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु कि, किनभने हेरेर अनि वाट्सएप गर्छ अनि सेयर गरिदिनुहोस्, किनभने हाम्रो नेपालमा यस्तो झर्नाहरू छ भनेर प्रमोट गर्नुपर्छ। हजुरहरूले यसरी लास्टसम्म हेरेर भिडियोलाई वाट्सएप बढ्यो भने यो भिडियो चाहिँ धेरैभन्दा धेरै बुस्ट हुन्छ, त्यसैले अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। हाम्रो नेपाल देशलाई धेरैभन्दा धेरै ठाउँमा चिनाउनुपर्छ यस्तो ठुल्ठुलो झर्नाहरू छन् भनेर है। अनि त्यहाँदेखि पर्यटनहरू धेरै आउन सक्नुहुन्छ यहाँनिर, हेर्नुहोस् यस्तो दामी रहेको छ। अब यस्तै भन्दै म यहाँबाट यो झर्नाको ठाउँबाट म फर्किन जाँदैछु है, फर्किँदैछु भनौँ न, लगभग अब धेरै समय छैन हामीसँग, फेरि यहाँबाट अर्को ठाउँमा जानु पर्ने छ, त्यसैले स्पेसली यो झर्नाको लागि चाहिँ म आएको थिएँ है। मैले ब्याग चाहिँ यहाँ राखेको छु गाइस भित्र भनेर, त्यो पानीको बाफ आउँदैछ, अब यहाँदेखि म फर्किन गइरहेको छु, मेरो साथी चाहिँ फर्किनु भइसक्यो, उहाँ जानु भइसक्यो गाइस। हेर्नुहोस् बब्बाल रहेको छ झर्ना चाहिँ है, स्पेसली यो झर्नाको लागि चाहिँ म आएको हो कि गाइस। हेर्नुहोस् माथि चाहिँ के हो भने माथि चाहिँ 35 किलो रहेको छ, धेरै टाढा छैन, रानी पावादेखि तल आउने हो, तल रानी पावादेखि आउँदा पनि भयो, यहाँनिर 35 किलोदेखि आउँदा पनि बाटो छ भन्नुभएको थियो हामीलाई, 35 किलोदेखि हामी आएको होइन, हिजो आज चाहिँ हामी आउँदाखेरि चाहिँ रानी पावादेखि तल आएको हो, एकदम बबाल रहेको छ। अब यहाँदेखि म फर्किन गइरहेको छु, हेर्नुहोस् गाइस म फर्किँदैछु यहाँदेखि, म बिस्तारै हिँड्नुपर्ने हुन्छ यहाँनिर चिप्लो बाटो रहेको छ, हेर्नुहोस् हामी गयौँ है, बाई बाई, मजाले खेल्नुहोस् ल, एकदम पानीको छारा आउँदैछ गाइस, एकदम यहाँनिर चाहिँ हेर्नुहोस् यहाँनिर लेउ लागेको छ कि, बिस्तारै हिँड्नुपर्छ, हेर्नुहोस् यस्तो लेउ लागेको छ कि, मलाई यस्तो हातमा लाग्यो, मेरो हात बिहान काटेको थियो, यहाँनिर भ्यान्डी प्लस लगाएको छु, हेर्नुहोस् यहाँनिर म फर्किँदैछु यहाँदेखि, ल फर्किए, हेर्नुहोस् कालो यस्तो रहेको छ बाटो, फुङफुङ झर्ना, फुङफुङ झर्नाको दृश्य यस्तो रहेको छ है गाइस। ल म फर्किए लास्टमा, हेर्नुहोस् म हिँडिरहेको छु, हिँडिरहेको छु बाटोमा, यो ठुलो रक रहेछ, हेर्नु ठुलो रकबाट माथिको पनि ठुलो रक रहेछ, त्यो रकबाट चाहिँ पानी मजाले बगिरहेको छ, एकदम दामी, वाह यस्तो रहेको छ बाटो पदयात्रा,
पदयात्रा यस्तो रहेको छ. बाटो चाहिँ ठाडो छ, एकदम ठाडो ठाडो न ठाडो बाटो. वा वा थ्याग्यो. थाक्ने रहेछ है. हेर्नुहोस् यहाँदेखि नि दामी देख्छ झर्ना चाहिँ. हेर्नुहोस् यहाँदेखि दामी, सबसे यहाँदेखि दामी देख्ने रहेछ है. एकदम दामी बबाल. वाह